हेलो नमस्ते सेवारू सम्पूर्ण साथीहरुमा आज चाहिँ हाम्रो नवीन म्युजिक शपमा पहिला सानोमा आउनु भएको थियो हाम्रो अशोक भाइ चाहिँ किनभने आज धेरै वर्ष पछाडी चाहिँ भेट भएको छ उहाँसँग। उहाँ चाहिँ पपुलर धेरै पपुलर हुनु भएको छ किनभने उहाँले फिल्म पनि अहिले खेल्नु भएको छ धन मन बिनाको धन र साथै हाम्रो ऋतुराज गायक तथा संगीतकार ऋतुराज लिम्बू पनि आउनु भएको छ। सेवारू हामी चाहिँ यहाँ अचानकमा भन्दा पनि हजुर हजुर अचानकै हो। अशोक भाइ याद छ पहिला सानोमा तिमी आएको थियौ नि यता भित्रको पसलमा मेरो हुँदा? हजुर भर्खर एउटा स्टुडियो गरेर आएको थिएँ कि हजुर पसलको। हजुर मलाई यो पसल जस्तो लागेर त्यो पसल चाहिँ छिरेछु। हजुर अनि खोज्दै खोज्दै ए आकाशी पुलमा पो छ भनेर म सानोमा यत्रो हजुर हुँदाखेरि दाइसँग सायद दाइलाई पनि याद होला तपाईहरुको त्यहाँ पसल भित्र थियो त्यतिखेर तिमीले म पसलमा आएर गीत गाउँथे तपाईहरुले मेरो स्वरहरु सुन्नु हो त हो। अनि याद छ भाइले चाहिँ मलाई दिमागमा राखेको चाहिँ कुन छ भने नि जस्तै सारङ्गी चाहिँ माग्थ्यो क्या त्यतिखेर। सारङ्गी मलाई दाइ सारङ्गी चाहिँ दिनु नि भन्नुहुन्थ्यो त्यतिखेर। अब सारङ्गी अब त्यस पछाडि त भाइ त्यहाँदेखि त भाइरल भएपछि त काठमाडौँ गयो होइन, धेरै प्रगति गर्यो होइन जे भए पनि म्युजिक क्षेत्रमा। अनि कस्तो छ सन्चै एकदम छौँ नि होइन? सन्चै छु। ल एक दुईवटा गीत चाहिँ जाओस् न त यहाँ हाम्रो नवीन म्युजिक शपको। ल दाइले गिटार प्ले गर्नु नि त। ल हाम्रो ऋतुराज सर पनि हुनुहुन्छ है, हाम्रो भाइहरू पनि हुनुहुन्छ। हुन्छ नौ वर्ष पछाडि चाहिँ अशोक दर्जी फेरि पनि नवीन म्युजिक शपमा आउनु भएको छ।